नमस्कार। एकता शान्ति र संस्कारको संवाह कालिका एचडीमा तपाईलाई स्वागत छ। म प्रतिमा कुमाल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. माओवादी केन्द्रको नेतृत्व छान्न चुनावी प्रक्रिया सुरु। राति 8 बजेदेखि उम्मेदवारी दर्ता। तेत्तीस प्रतिशत महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने देश नेपाल मात्रै रहेको प्रधानमन्त्री देउवाको भनाई। सबैको सहभागिता रहने गरी पार्टीका हरेक तहमा प्रतिनिधित्व गराएको दाबी। मालीमा आतंकवादी हमलामा 8 सैनिकको मृत्यु, 7 घाइते। आक्रमणकारीतर्फ 31 जनाको मृत्यु। र मनाङ ए डिभिजन लिगको शीर्ष स्थानमा 3 स्टारको दोस्रो जित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनको निर्वाचन कार्यक्रम सार्वजनिक भएको छ। निर्वाचन समितिले शनिबार अपराह्न सार्वजनिक गरेको कार्यक्रम अनुसार उम्मेदवारी दर्ताको समय राति 8 बजेदेखि 8:30 बजेसम्मलाई तोकिएको छ। यसैबीच नयाँ नेतृत्व चयनको लागि निर्वाचन प्रक्रिया सुरु भएको छ। माओवादी केन्द्रको निर्वाचन आयोगले मतदाता नामावली प्रकाशन गरेसँगै निर्वाचनतर्फ धकेलिएको हो। माओवादीको 1742 प्रतिनिधिको नाम सार्वजनिक गरिएको छ। माओवादीले पदाधिकारी र केन्द्रीय समिति सर्वसम्मतको प्रयास जारी राखेको छ। 2 बजेपछि केही समय बसेको बन्द सत्रलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैचारिक तथा राजनैतिक दस्तावेज विधान मस्यौदा सर्वसम्मतले पारित भइसकेपछि अब महाधिवेशनमा नेतृत्व चयन प्रक्रिया सुरु हुने जानकारी गराउनु भएको थियो। प्रचण्डले केन्द्रीय कमिटी सहमतिबाटै चयन गर्ने पहिलो प्रयास हुने र सहमतिबाट हुन नसके लोकतान्त्रिक विधिबाट मध्यमबाट कमिटी चयन गर्ने बताउनु भएको छ। सहमतिबाट केन्द्रीय कमिटी चयनका लागि पार्टीको राष्ट्रिय महाधिवेशन आयोजक कमिटीमा साँझ 5 बजेसम्म छलफल भएको थियो। अहिले बन्द सत्र पुनः स्थगित भई महाधिवेशन आयोजक कमिटीमा छलफल सुरु भएको छ। बन्द सत्र 5 बजेसम्मलाई स्थगित गरिएको थियो।
प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राज्यको हरेक निकायमा 33% महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने नेपाल एउटा मात्रै देश भएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले नेपालले महिला मात्रै नभएर दलित, जनजाति, आदिवासी सबैको अत्यन्तै समावेशी र समानुपातिक ढङ्गले राज्यका र पार्टीका हरेक तहमा प्रतिनिधित्व गराएको दाबी समेत गर्नुभएको छ। शनिबार आफ्नै सरकारी निवास बालुवाटारमा पार्टीका सांसद एवं नेत्री डाक्टर डिला संग्रौलाद्वारा लिखित पुस्तक नेपालीका सपना अधुरैको विमोचन गर्दै उहाँले मुलुकको कार्यकारी तहहरूमा समेत महिलाहरूको प्रतिनिधित्व सुनिश्चित हुने गरी आरक्षणको व्यवस्था गरेर नेपाल र नेपाली काङ्ग्रेस स्वयंले आफूलाई सबै समुदायको पार्टीको रूपमा चिनाएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले महिला नेत्रीहरूले महिला मतदाताहरूको सङ्ख्या बढाउन पनि उल्लेखनीय भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले नेत्री संग्रौलाले नेपालको महिला आन्दोलनको क्षेत्रमा दिएको योगदान प्रशंसनीय रहेको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले वरिष्ठ चिकित्सक गोविन्द केसीसँग 9 बुँदे सम्झौता गरेर विदेशमा विद्यार्थीहरूलाई सप्लाई गरेर कारोबार चलाउनेहरूलाई साथ दिएको टिप्पणी गर्नुभएको छ। भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले नेपालमा नर्सिङ कलेज खोल्न नपाउने लगायतका सहमति गरेर प्रधानमन्त्री देउवाले पैसा नहुने नेपालीका छोराछोरीको मेडिकल कलेज पढ्ने सपना बर्बाद पारेको गम्भीर आरोप समेत लगाउनु भएको छ। उहाँले डाक्टर केसीसँग प्रधानमन्त्री देउवाले गरेको सम्झौताले विदेशमा पैसा र छोराछोरी पढाउने कम्पनीलाई फाइदा पुर्याएर नसक्नेको जीवन बर्बाद पारिएको तर्क गर्नुभयो। उहाँले स्कुल कलेज बन्द गर्न सो सम्झौता भएको र त्यसबारे बुद्धिजीवीहरूले मौनता साधेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभएको छ। उहाँले सरकारकै कारण मुलुकको अर्थतन्त्र ध्वस्त भएको र बैंकहरूमा तरलताको अभाव देखिएको दाबी समेत गर्नुभयो। अध्यक्ष ओलीले पुष्पकमल दाहाल प्रचण्ड प्रति संकेत गर्दै इज्जत नभएकाहरू सधैँ सरकारमा रहेको अवस्था रहेको भन्दै व्यङ्ग्य पनि गर्नुभएको छ। उहाँले आफ्नो पार्टीले भने सरकारमा बसेर आफ्ना नीति कार्यान्वयन गर्दै अघि बढ्ने वा प्रतिपक्षमा रहेर गलत नीतिको विरोध गरेर देश र जनताको सेवा गर्ने गरेको बताउनुभयो। अध्यक्ष ओलीले माओवादी जनयुद्धका कारण रोजगारीको खोजीमा धेरैजसो युवाहरू विदेश जान औल्याउँदै अब त्यस्तो अवस्थाको अन्त्य भएको पनि बताउनु भएको छ। नेकपा एमालेका उद्योग विभाग उपप्रमुख दुर्गा प्रसाईले देशमा भएको सबै उद्योग धन्दा कलकारखाना सत्तारूढ नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले बेचेको आरोप लगाउनु भएको छ। मेडिकल कलेज सञ्चालक समेत रहनुभएका उपप्रमुख प्रसाईले नेपाली काङ्ग्रेसले 2047 सालपछि अधिकांश समय सरकारको नेतृत्व गरेको र त्यसै बेला मुलुकका सबै उद्योग धन्दा कलकारखाना बेचिएको बताउनु भएको हो। शनिबार आज काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले मुलुकका उद्योग धन्दा सबै बेचिएपछि नेपाली युवाहरू रोजगारीको खोजीमा विदेश पलायन हुने अवस्था आएको तर्क समेत गर्नुभयो। उपप्रमुख प्रसाईले पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको कार्यकारी अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गर्नुभएको दाबी समेत गर्नुभएको छ। ओलीले संविधान सम्मत ढङ्गले प्रतिनिधि सभा विघटन गरेको उहाँको भनाइ थियो। राष्ट्रिय सभा निर्वाचनको निर्वाचन प्रक्रिया आजदेखि सुरु हुने भएको छ। राष्ट्रिय सभामा रिक्त हुने 19 सदस्यका लागि माघ 12 गतेलाई तय गरिएको मतदानको प्रक्रिया आज सुरु हुन लागेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन कार्यक्रम अनुसार आज मतदाताको नामावली प्रकाशन, दाबी विरोधको उजुरी तथा नाम सच्याउन दरखास्त दिने लगायतका कार्यक्रम छन्। पुस 20 देखि 25 गतेसम्म उम्मेदवारको
उम्मेद्वारको अन्तिम नामावली प्रकाशन, निर्वाचन चिन्ह वितरण र निर्वाचन आचार संहिता लागू हुने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहमा 1493 जना र प्रदेश सभामा 532 जना गरेर जम्मा 2025 मतदाता रहेका छन्। त्यस्तै मतदाताका लागि 8 वटा मतदान स्थल र 14 वटा मतदान केन्द्रको व्यवस्था गरिएको छ। राष्ट्रिय सभा निर्वाचनमा भाग लिन 12 दल दर्ता भएका छन्। आयोगले प्रतिनिधि सभा निर्वाचनमा दलले पाएको समानुपातिक मतका आधारमा राष्ट्रिय सभा निर्वाचनको मतपत्रमा चिन्हको प्राथमिकता निर्धारण गर्ने भएको छ। आगामी फागुन 20 मा नेकपा एमालेका 8, नेपाली काङ्ग्रेसका 3, नेकपा एकीकृत समाजवादीका 4 र राष्ट्रपतिबाट मनोनित 1 जनाको कार्यकाल सकिने सङ्घीय संसद सचिवालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले अब बस्ने मन्त्री परिषदको बैठकबाट राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा गर्न आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले राष्ट्रिय पोसाक दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री आलेले अझै पनि राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा राज्यबाट नभएकोमा खिन्नता लागेको उल्लेख गर्दै अब छिट्टै बस्ने मन्त्री परिषदको बैठकबाट निर्णय गराउन आफू लागि पर्ने आश्वासन दिनुभएको हो। उहाँले त्यसका लागि आवश्यक तयारी गरेर आउन समेत प्रतिष्ठानलाई आग्रह गर्नुभएको छ। मन्त्री आलेले राष्ट्रिय पोसाक दिवसको अवसरमा दिएको सन्देश सहित आफूले प्रधानमन्त्री शेरबहादुर देउवासँग राष्ट्रिय पोसाकलाई आधिकारिक प्रदान गराउन अनुरोध गर्ने बताउनुभयो। त्यस्तै उहाँले नेपाली पोसाक हरेक नेपालीको पहिचान भएको बताउनु भएको छ। कार्यक्रममा बोल्दै संस्कृतिविद सत्यमोहन जोशीले राष्ट्रिय पोसाक नेपालीहरूको राष्ट्रिय गौरव भएको बताउनुभयो। उहाँले राष्ट्रिय पोसाकको कुरा गर्दा जातीय पोसाकको महत्त्व कम नहुने पनि स्मरण गराउनु भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणको कारणले थला परेको जनकपुरको पर्यटन क्षेत्र अहिले नयाँ वर्षमा भरिभराउ भएको छ। अङ्ग्रेजी नयाँ वर्ष मनाउन जनकपुरमा भारतीय पर्यटकहरूको घुइँचो लागेको छ। भगवानको दर्शन र पूजापाठ गरेर नयाँ वर्षको सुरुवात सुखमय होस् भन्ने अभिलाषाका साथ जनकपुरमा पर्यटकहरू भरिएको छ। शनिबार बिहानैदेखि जनकपुरको जानकी मन्दिर, राम मन्दिर लगायतका धार्मिक मठ मन्दिरहरूमा पर्यटकहरूको भिड लागेको छ। भारतीय गाडीहरूको चाप बढेको छ। अहिले जनकपुरको होटलहरू पर्यटकले भरिभराउ भएको छ। जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासले जानकी मन्दिरमा 3-4 वर्षपछि यतिको सङ्ख्यामा पर्यटक आएको भन्दै खुसी व्यक्त गर्नु भएको छ। अहिले भारतीय गाडीको चाप समेत अत्याधिक बढेको छ। भारत मध्य प्रदेश स्थित टिकमगढकी राजकुमारी विश्वभानु कुमारीले 9 लाख चाँदीका असर्फी खर्चेर निर्माण गराएकाले यसलाई 9 लाख मन्दिर पनि भन्ने गरिन्छ। सन् 1894 मा शिलान्यास भई सन् 1911 मा मुगल शैलीमा निर्माण सम्पन्न भएको मन्दिर नेपालको ख्यातिप्राप्त कलाको उत्कृष्ट नमुना मानिन्छ। सीताको जन्मभूमि रहेको कारणले समेत धार्मिक पर्यटकहरू जनकपुर अत्याधिक रूपमा आउने गरेका छन्। तर नयाँ वर्षमा अहिले अत्याधिक रूपमा पर्यटकहरू आएका कारणले व्यापार र व्यवसाय समेत राम्रै चलेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली।
Yes, Yamaha. माओवादी केन्द्रको नेतृत्व छान्न चुनावी प्रक्रिया सुरु। राति 8 बजेदेखि उम्मेदवारी दर्ता। तेत्तीस प्रतिशत महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने देश नेपाल मात्रै रहेको प्रधानमन्त्री देउवाको भनाई। सबैको सहभागिता रहने गरे पार्टीका हरेक तहमा प्रतिनिधित्व गराएको दाबी। मालीमा आतंकवादी हमलामा 8 सैनिकको मृत्यु, 7 घाइते। आक्रमणकारीतर्फ 31 जनाको मृत्यु। र मनाङ ए डिभिजन लिगको शीर्ष स्थानमा 3 स्टारको दोस्रो जित। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुङ जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा पछिल्लो 5 महिनामा 22 जना महिला बलात्कृत भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी एवं प्रहरी नायब परीक्षक DSP नरहरि अधिकारीका अनुसार चालु आर्थिक वर्षको 2078-79 को मङ्सिरसम्ममा 22 वटा जबरजस्ती करणी बलात्कारका मुद्दा दर्ता भएका हुन्। गत आर्थिक वर्ष 2077-78 मा कुल 60, आर्थिक वर्ष 2076-77 मा कुल 51, 75-76 मा पनि 51 र 74-75 मा 55 वटा बलात्कारका मुद्दा दर्ता भएका थिए। जिल्लामा चालु आर्थिक वर्षको 5 महिनामा जबरजस्ती करणी उद्योगको 5 वटा मुद्दा दर्ता भएका छन्। गत आर्थिक वर्षमा कुल 16, आर्थिक वर्ष 76-77 मा कुल 25, 75-76 मा कुल 9, 74-75 मा कुल 23 वटा मुद्दा दर्ता भएका थिए। यस आर्थिक वर्षको 5 महिनामा बाल यौन दुराचारका 6 वटा मुद्दा दर्ता भएका छन्। गत आर्थिक वर्षमा कुल 10, आर्थिक वर्ष 2076-77 मा कुल 5, आर्थिक वर्ष 75-76 मा कुल 10, 74-75 मा 5 वटा मुद्दा दर्ता भएका थिए। यस आर्थिक वर्षको 5 महिनामा अप्राकृतिक मैथुनका कुनै पनि मुद्दा परेका छैनन्। आर्थिक वर्ष 2076
77मा 3वटा र 75-76मा एउटा मुद्दा परेको थियो। डिएसपी अधिकारीले समग्रमा यौनजन्य हिंसा केही मात्रामा बढेको बताउनु भएको छ। यौनजन्य हिंसाका घटनामा प्रहरीले अभियुक्तलाई पक्राउ गरेर कानुनी कारबाहीका लागि मुद्दालाई अदालतसम्म लाने गर्दछ। अदालतले घटनाको प्रकृति र प्रमाणका आधारमा मुद्दालाई फैसला गर्ने गर्दछ। अधिकांश यौनजन्य हिंसाहरू आफन्त, छिमेकी र साथी संगति अर्थात् चिने जानेकै व्यक्तिबाट हुने गरेको पाइएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एवं प्रहरी उपरीक्षक ओम प्रसाद अधिकारीले बताउनुभयो। उहाँका अनुसार बालिकाहरू धेरै उमेर पुगेका व्यक्तिहरूबाट यौनजन्य हिंसामा परेको देखिन्छ भने अन्यको हकमा एउटै उमेर समूहका व्यक्तिबाट हिंसामा पर्ने गरेको देखिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेकपा एमालेका उद्योग विभाग एवं प्रमुख उपप्रमुख दुर्गा प्रसाईले देशमा भएका सबै उद्योग धन्दा कल कारखाना सत्तारूढ नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले बेचेको आरोप लगाउनु भएको छ। मेडिकल कलेज सञ्चालक समेत रहनुभएका प्रसाईले नेपाली काङ्ग्रेसले 2076 सालदेखि अधिकांश समय सरकारको नेतृत्व गरेको र त्यसै बेला मुलुकका सबै उद्योग धन्दा कल कारखाना बेचिएको बताउनु भएको हो। आज काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले मुलुकका उद्योग धन्दा सबै बेचिएपछि नेपाली युवाहरू रोजगारीको खोजीमा विदेश पलायन हुने अवस्था आएको तर्क समेत गर्नुभएको छ। 2046 सालपछि 2060 सालसम्म नेपाली काङ्ग्रेसको अधिकांश समय सत्तारोहण भयो। त्यो सत्तारोहणको पालामा देशमा भएका उद्योग धन्दा कल कारखाना सबै बेचिए। उहाँले भन्नुभयो, उद्योग धन्दा र कल कारखाना बेचिएसँगै हाम्रा युवाहरू विदेश पलायन हुन बाध्य भए। हरियो पासपोर्ट को खेती मौलायो। प्रसाईले पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको कार्यकारी अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गर्नुभएको तर्क समेत दिनुभएको छ। ओलीले संविधान सम्मत ढङ्गले प्रतिनिधि सभा विघटन गरेको उहाँको जिकिर छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। मालीको पश्चिमी भागमा बुधबार भएको आक्रमणमा मारिएका सैनिकहरूको संख्या 8 पुगेको छ भने थप 7 घाइते भएको माली सशस्त्र बलले जनाएको छ। बुधबार नारा गाउँमा भएको आक्रमणमा परि 4 सैनिकको मृत्यु भएको र करिब 10 जना घाइते भएको सेनाले जनाएको छ। मृत्यु हुने सैनिकको संख्या हिजो 4 रहेकोमा आज 8 पुगेको छ भने 7 सैनिक घाइते भएका छन्। 3वटा सवारी साधन ध्वस्त भएका छन्। सेनाले वेबसाइटमा प्रकाशित प्रेस विज्ञप्तिमा जनाए अनुसार आक्रमणकारीतर्फ 31 जनाको मृत्यु भएको र उनीहरूबाट हतियार र गोला बारुद जफत गरिएको छ। मालीको वायु सेनाले गरेको हवाई हमलाका कारण आतंककारीहरूको मृत्युको कुल संख्या अझै स्पष्ट हुन बाँकी छ। मालीले संयुक्त राष्ट्र संघ र फ्रान्सेली सेनाको उपस्थितिको बावजुद सन् 2012 मा उत्तरी क्षेत्रमा सुरु भएको इस्लामिक विद्रोहलाई नियन्त्रण गर्न सङ्घर्ष गरिरहेको छ। यो द्वन्द मध्ये माली साथै छिमेकी बुर्किना फासो र नाइजरमा समेत फैलिएको छ। कालिका समाचारमा अब खेल समाचार। घरेलु मैदानमा ब्रिगेड बॉयज क्लब बीबीसी माथि 1-0 को जित निकाल्दै मनाङ मस्याङदी क्लब शहीद स्मारक ए डिभिजन लिगको फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। घरेलु मैदान पोखरा र रङ्गशालामा आज आफ्नो दोस्रो खेलमा मनाङले बीबीसी माथि कठिन र जित निकाल्दै लिगको तालिकाको पहिलो स्थानमा उक्लिन सफल भएको हो। यससँगै मनाङले
एएफसी कप छनौट खेल्ने सम्भावना पनि कायमै राखेको छ। यस्तै 3 स्टार क्लबले कतार एयरवेज सहित स्मारक ए डिभिजन लिगमा दोस्रो जित हासिल गरेको छ। दशरथ रङ्गशालामा शनिबार छिमेकी जाउलाखेल युथ क्लबलाई 2-1 ले पराजित गर्दै 3 स्टार अङ्क तालिकाको 5औं स्थानमा उक्लेको हो। अघिल्ला 4 खेलमा बराबरी खेलेको 3 स्टारलाई जाउलाखेल विरुद्ध जित दिलाउन आयुष घलान र ऋषि कुमार खड्काले गोल गर्नुभएको थियो। यसअघि 3 खेलमा अपराजित गरेको जाउला खेलका लागि भने निकोलस फर्नान्डेजले गोल गरेका थिए। 3 स्टारको पहिलो हाफमै 2 गोलको अग्रता बनाएको थियो। 7औं मिनेटमा आयुषले गोल गर्दै अग्रता दिलाएका थिए। 26औं मिनेटमा ऋषिकले गोल गर्दै अग्रता दोब्बर पारेका थिए। जाउला खेलका निकोलसले 55औं मिनेटमा गोल गर्दै अन्तर घटाएका थिए। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. माओवादी केन्द्रको नेतृत्व छान्न चुनावी प्रक्रिया सुरु। राति 8 बजेदेखि उम्मेदवारी दर्ता। %33 महिलाको प्रतिनिधित्व सुनिश्चित गर्नै देश नेपाल मात्रै रहेको प्रधानमन्त्री देउवाको भनाई। सबैको सहभागिता रहने गरी पार्टीका हरेक तहमा प्रतिनिधित्व गराएको दाबी। मालीमा आतंकवादी हमलामा 8 सैनिकको मृत्यु, 7 घाइते। आक्रमणकारीतर्फ 31 जनाको मृत्यु। र मनाङ ए डिभिजन लिगको शीर्ष स्थानमा 3 स्टारको दोस्रो जित। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म प्रतिमा कुमार बिदा हुन्छु। नमस्कार।